दोस्तों वेलकम टु माई न्यू ब्लग आइपुग्नु सबैजना सन्चै हुनुहुन्छ होला म पनि फाइनल सन्चै छु आफ्टर लङ टाइम पछि फेरि हामी ब्लग लिएर आइसकेका छौँ तपाईँको माझ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला यार हामी चाहिँ स्कुटीमा सर र माथि नुहाउनलाई गर्मी छल्नको लागि आइरहेको छ पेरेम बुटल के भन्छौ त तिमीले मैले त के भन्दिनँ यार तिमीले भन न तिमीलाई गर्मी भयो स्कुटीमा सकेन त्यही भएर म स्कुटी बोकेर हिँडिरहेको दुईजना चाहिँ हिरो स्टाइलमा स्कुटीमा आउँदैन दुई चारजना हामी चाहिँ यस्तै हो आज केटाहरूको अफ रोडिङ टेस्ट हुन्छ है पर्दैन क्या आउँछ यार नयाँ स्कुटी हो यार यार दिप्सन तिमीलाई लास्टै सो है के भन्छस् त तैँले राम्रो छ त धेरै राम्रो नडला डियो डियो होन्डा होइन के भन्छस् त तैँले ल बाटोको अवस्था बारे मासु त खसाल्नु नि मान्छे खस्यो नि ठिक छ नि त हामी त यहाँसम्म आयो अब धेरै माथि छ जङ्गलको बिचमा ट्याक्क ढुङ्गामा मासु पोलेर त्यसपछि चटपट बनाएर भोक शान्त गर्ने तरिकाले पहिला सुरु हामीले गएर अब लगातार पहिला हामीले चटपटको व्यवस्था गरिन्छ होइन पहिला हामी दाउराको व्यवस्था गरिन्छ दाउरा बनाएपछि चुलो बनाइन्छ चुलो बनाएपछि बल्ल मासु सासु म्यारिनेट गरेर राखिन्छ म्यारिनेट गरिसकेपछि हाम्रो हेरमा रेन्डलाई रेडी हुन्छ त्यसको साथसाथै हामी साइडमा साइड डिस्कको लागि चाहिँ हामीले गराउँछौँ चटपट यस टिप्सन के छ तिमीले के भन्छौ यसबारे चटपटको साथमा हामी सधैँ हाम्रो माझमा यस तर अरू कुरा चाहिँ नगरौँ तर रमाइलो चाहिँ हाम्रो चटपटसँगको ढुङ्गामा मासु पोलेर खाने एक्सपिरियन्सका साथ हामी आइसकेका छौँ जम्मा 5 जना तर चिल्याक्स म्यान अलवेज बाटो देखेर डराएको हुन् मान्छे देखेर डराएका होइनन् तर स्कुटी चलाउँछन् दुईजनाले मस्त हेलमेट मलाई बोकाखान् आफू चढेखान् ओहो नाइस ड्राइभिङ टेस्ट यस केटा लाइसेन्स प्राप्त हुने हल्का भ्यू देखाउँ न भ्यूमा त पनि पर्दछ भने चाहिँ अगाडि यस पेरेमपुर त नाइस जङ्गलको बिचमा स्कुटी बस्यो फेरि बाटो त फेरि सुस्त लिएर हिँड्छ क्या ढुक्क हामी त राइडिङ स्किल पर्थ्यो फेरि यतिको विश्वासशील त हामी कसैले मानेको पनि थिएनौँ तल मात्र हो त्यो त हो के तर दाहिने खुट्टा त ठिकै रहेछ देब्रे खुट्टातिर पर्यो नि त गाह्रो पर्ने रहेछ भरि हिँड्दै यतिको सोलो मात्रै हिँड्दै गइन्थ्यो यार धेरै मूर्तिले भन स्कुटी मालिकले भनेपछि फेरि मान्नै पर्यो बताउनै पर्यो यतिको सोलो मात्रै हेर हामी त फास्ट छौँ तर लास्ट गऱ्यौँ भयो यार झन् फेरि फुल अफ रोडिङ हेरेको थगेला भाइ हेलमेट लगाएको त झन् गऱ्यौँ भयो थ्याट भिजे म त यहाँ कपाल हेरेर कपाल हेरेर कस्तो भइसक्यो कपाल मिलाइदिए त मिल्छ कि नै तर टोपी त लाएर आउनु पर्ने यार बडा गल्ती गर्ने के आयो त काली र झर्छु स्कुटी धोको गएर त्यहाँ यस्तो र पाराउँदा काली र आयो छैन रे कोही छैन यार बहुत राम्रो टाइममा आइयो त्यही त हो काली र आइएन त हामी स्कुटी धुने होला नि यो काली र हाम्रो काली र राम्रो काली र पानीभित्र हालिदेऊ के यसो भित्र हालेर अनि यसो टक्क घुमायो त्यो हिलो अघिको जमिन बन्द हुन्छ त्यो जाँदाखेरि फेरि त्यस्तै हुन्छ घर धुने हो जाँदा उस्तै हुन्छ नि जाँदाखेरि उस्तै हुन्छ ल म त डुबे गए नाप्पेन वा कहाँ गइरो के गइरो गइरो क्या लाग्छ यति हो के
जाला है फेरि तँ बस्यो होइन कस्तो डुबाउँछ क्या फेरि जाऊ त मलाई त आउनु यार पौडी खान म त यहीँ बस्ने मलाई नि आउनु म त यहीँ बस्ने हो ओ टाढासम्म गइरहेछ त्यो घडी खोला के खोल्दैन घडी त्यो त खोल्नेवाला नि होइन खोल्नु भएर दुर्गुडी खोलेर एक दुई जमाएन त्यसपछि ओहो ल है यतिको है केटा हामी पिकनिक आयौँ भन्न के हो र हामी पिकनिक मासु भात सब रेडी भइसक्यो आगो सागो बोलो भन् यहाँ छ है ल है आगो सागो बोलिसक्यो भन्न आगो सागो पनि बोलिसक्यो है आम आम खाना आम खाना आम पैसा उठाएर फेरि फेरि होइन खाना म हाम्रो कालीरह हो है हो गाइस कालीरह त्यस्तै रह्यो छड्के बारे हो फुल छड्के बारे भएर के नत्र युट्युबको बिल्दैन हो के भयो ब्याक क्यामेरा रहन्छ क्या त्यो पनि पौडी हेर्नु गएर के दिमाग लाउनु भयो भनेर अब मैले यहाँ बसेर हेरौँ यो घुमाएकै यहाँ दौड्ने मात्र भयो यहाँ कुन हो यो भिडियो गराउँदै थिएँ क्या मैले अब यहाँ कसले जिम्मेवारी दिएको भाग हो त्यो ओ केटाहरू ल है रोइला है रोइला हेलो गाइज ल है ल गाइज हामीले चाहिँ ल पिकनिकको तयारी गर्दैछौँ गाइज तिन डराहरू फोरो गरायो खोलिसकेको र ल फेरि म त ल बाहिरको ढकन हो क्या खोले ल ले खाने चाहिँ यस्तरी हो हेर यो अब हातमा दिइसकेको राख्ने अहिले कुरा के भएन। तन ल्याउ अब योलाई यत्तिकै अन्त्य गर्न पर्छ क्या त्यो अन्त गर्दा त मेरो हात फुल्छ पहिला पानी खानुपर्छ यार ल ल केटा निस्किहाले है ल ल गाइज हामी फर्किन लाग्यो अब घरतिर जान लाग्यो माथि पुगेर फर्केको त अघि नै हो के अरे गाइज तलसम्म मस्ती छ है तलसम्म आइसक्यो त अब फर्किनु पऱ्यो नि त अनि अनि पौडी सौडी खेलियो बिहान 11 बजे 5 साढे 5 बजीसम्म त्यसपछि फर्किन लाग्यो अब ल गाइज ल बाई बाई भन्दैन त बाई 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 बाई